Okay, students, today I'm going to solve model set 4. Model set 4 as a solution गर्न गइरहेको छु। Model set 4 मा first of all मल्टिपल चोइस क्वेशन सल्भ गर्छौँ हामी जो 10 वटा हुनेछ एक एक मार्कको 10 मार्क। मल्टिपल चोइस क्वेशनमा फर्स्ट क्वेशन 1 GB इज इक्वल टु कति हुन्छ 1 GB। वी अलरेडी नो 1 GB इज इक्वल टु 3 नम्बरको एन्सर सही रहेको छ जसमा 1024 MB हुन्छ। ओके, बी नम्बर डिएनए ट्रान्सक्रिप्सन केमा हेल्प गर्छ? सही एन्सर छ 3 नम्बर प्रोटिन साइन्थेसिस। डिएनए ट्रान्सक्रिप्सन्सले प्रोटिन साइन्थेसिसमा हेल्प गर्छ। अनदर कजेस अफ हाई ब्लड प्रेसर। हाई ब्लड प्रेसर्सको कजेस के छ? यसमा 3 वटा एन्सर आएको छ। हाई ब्लड प्रेसर्सको कजेस एक lack of regular physical exercise, another over body weight, another regular consumption of salty and fatty food। जो 1 2 3 वटा जो छ तीनै जो छ नि सही रहेको छ। अनदर 4 नम्बर इज नेचुरल कजेस अफ क्लाइमेट चेन्ज। क्लाइमेट चेन्जको नेचुरल कज के छ? क्लाइमेट चेन्जको नेचुरल कज छ 2 वटा यसमा छ। 1 नम्बर एन्ड 4 नम्बर इज करेक्ट एन्सर। 1 नम्बर सोलर एक्टिभिटी। सोलर एक्टिभिटीले पनि जो छ नि क्लाइमेट चेन्ज ल्याउँछ। अनदर इज भल्केनो इरप्सन्स। यस, भल्केनो इरप्सन्स इज अल्सो रिस्पोन्सिबल इन क्लाइमेट चेन्ज। अनदर ई नम्बर भिटामिन्स फाउन्ड इन एलोभेरा। एलोभेरामा कुन भिटामिन्स फाउन्ड हुन्छ, कुन भिटामिन पाइन्छ? सही एन्सर रहेको छ 3 नम्बर जसमा भिटामिन ए र सी। ओके, अनदर इज A and C, then 4 number छ यो, यहाँ छ 4 number A and C। okay, another is F number regarding eye disorder। eye disorder जो छ नि के को कारण हुन्छ? यहाँ छ 1 नम्बर मिस्टेक, 2 नम्बर र 4 नम्बर एन्सर इज राइट। 2 नम्बरमा कलर ब्लाइन्डनेस अकर्स ड्यू टु ड्यामेज अफ कोन सेल। कोन सेल रेटिनामा जो हुन्छ यसको ड्यामेजको कारण पनि यसै नि आई डिजर्डर आउँछ। अनदर इज नाइट ब्लाइन्डनेस अकर्स ड्यू टु द डिफेक्ट अफ रड सेल इन द रेटिना। रेटिनामा जो रड सेल छ त्यो डिफेक्ट भएपछि नाइट ब्लाइन्डनेस आउँछ एन्ड दिस इज अल्सो अ कज अफ वाट आई डिजर्डर्स। ओके, अनदर इज एसिड रेन ड्यामेज द टेम्पल बिल्डिङ। जो छ नि एसिड रेनले जसमा एस 2 नम्बर एन्ड 4 नम्बर 4 नम्बर इज करेक्ट। द्याट इज क्याल्सियम कार्बोनेट रिएक्ट्स विथ द सल्फ्युरिक एसिड, then what it erodes। Another is potassium carbonate reacts with the sulfuric acid, then this happens। okay, then so 2 and 4 is correct answer। another characteristic of ozone, characteristic of ores। ores को characteristic के हुनुपर्छ? ores को characteristic जो छ यसमध्ये 3 वटा करेक्ट छ जसमा फर्स्ट amount of metal is more। यस्तो जो छ नि यो मिनरल्स जसमा मेटलको मात्रा ज्यादा छ। अनदर इज द मेटल्स क्यान बी एक्सट्र्याक्टेड इजिली एन्ड कन्भिनियन्टली, जसबाट हामी मेटल इजिली र सुविधायुक्त कन्भिनियन्टली जो छ नि अप्टेन गर्न सक्छौँ। अनदर इज दे हेभ द फिक्स मोलिकुलर फर्मुला। एज यु अलरेडी नो ओर हेभ फिक्स मोलिकुलर फर्मुला। ओरको फिक्स मोलिकुलर फर्मुला हुन्छ, त्यसकारण यसमा 1 2 र 4 तीनै क्यारेक्टरिस्टिक करेक्ट छ। अनदर इज ग्रुप अफ अनसेचुरेटेड हाइड्रोकार्बन। अनसेचुरेटेड हाइड्रोकार्बन्सको ग्रुपहरू कुन कुन छ? अलरेडी नो अनसेचुरेटेड हाइड्रोकार्बन्समा त्यसै नि डबल या ट्रिपल बन्ड्सहरू हुन्छ जसमा अल्किन र अल्काइन पर्छ, जसमा एन्सर रहेको छ सही एन्सर 2 नम्बर द्याट इज C3C6 C4C6, another is C6H12 and C5H8। लास्ट क्वेसन इज क्याल्सियम कार्बाइड इज युज फर। क्याल्सियम कार्बाइड के को लागि युज गरिन्छ? देन टु रिपेनिङ फ्रुट। सेक्सन बी, सेक्सन बीमा भेरी सर्ट एन्सर क्वेसन रहेको छ जो 9 वटा हुन्छ एक एक मार्कको। फर्स्ट क्वेसन छ गिभ एन इक्जाम्पल अफ कन्ट्रोल भेरिएबल्स। कन्ट्रोल भेरिएबलको इक्जाम्पल दिनुहोस्। वी अलरेडी नो भेरिएबल 3 किसिमको हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल एन्ड अनदर इज कन्ट्रोल भेरिएबल।
देन यहाँ हामी इक्जाम्पल यदि सेट गर्छौँ भन्ने एउटा इक्जाम्पल दिएर हामी सेट गर्न सक्छौँ। लाइक एज इन एन एक्सपेरिमेन्ट इफेक्ट अफ फर्टिलाइजर्स अन ग्रोथ अफ प्लान्ट्स amount of sunlight is control variable. Okay, and amount of sunlight is control variable because we already know sunlight को amount जो छ हैन जो plant मा पर्छ यो कन्स्टेन्टै रहन्छ। ओके, another is what is the digital well beings. Digital well beings भनेको के छ? The maintaining the healthy and balanced use of digital technology is digital well beings. Okay, another is see what is the meant by the hermaphrodites. You already know hermaphrodite means bisexual, the organism having both sex organ and a male and female together एकै साथमा छ भन्ने, that is known as hermaphrodite or bisexual. D number, how is genetic modification done. Genetic modification हैन कसरी गरिन्छ? Then it is done by identifying desired gene and insert it in desired organism. Okay, another is leukopenia occurs. How the leukopenia occurs. Leukopenia भनेको हामीलाई थाहा छ एक्सेस यदि WBC को मात्रा भयो भन्ने हैन, दैट ल्युकोपेनिया यानी कि ब्लड क्यान्सर लाग्छ, र ल्याक भइहाल्यो WBC को काउन्ट हैन भन्ने ल्युकेमिया लाग्छ। यहाँ डिफरेन्स के छ दुवैमा? एक मार्कको छ भने एउटा डिफरेन्स हामीलाई दिनु छ। ल्युकोपेनिया अकर्स ड्यू टु एक्सेस अफ WBC एन्ड ल्युकोपेनिया अकर्स ड्यू टु ल्याक अफ WBC। यसको मतलब ल्युकेमिया यानी कि ब्लड क्यान्सर हुन्छ एक्सेस अफ WBC एन्ड ल्युकोपेनिया हुन्छ ड्यू टु डिक्रिजिङ WBC। अनदर F नम्बर निम इज, निम केमा युज गरिन्छ? द निम इज युज इन डिजअर्डर रिलेटेड विथ स्किन एन्ड किल द वर्म अल्सो। पेटमा रहेका जुकालाई पनि मार्न यसको निमको युज गरिन्छ। एज वेल एज कुनै किसिमका स्किन डिजिज छ भन्ने हैन, यसका जो छ नि रस जुस बनाएर पियो भन्ने पनि ठिक हुन्छ, प्युरिफायर ब्लड प्युरिफाई गर्छ। ओके, अनदर जी नम्बर द वेट अफ बडी यानी कि जो छ वेट र भ्यालु अफ जी सँग के रिलेसन छ? वी अलरेडी नो W इक्वल टु mg. इट मिन्स वाट? द वेट इज डाइरेक्टली प्रोपोर्सनल टु स्मल जी। इट मिन्स जहाँ जहाँ जी को भ्यालु ज्यादा छ वेट पनि ज्यादा हुन्छ। अब अनदर इज वाट लास्ट दैट एच नम्बर इज हाइड्रो, यहाँ छ हाइड्रोजन पेरोक्साइड। ओके, हाइड्रोजन पेरोक्साइड जो छ नि यहाँ डार्क प्लेसमा राखिन्छ या डार्क बोतल या केहीमा राखिन्छ। किन? कारण छ बिकज हैन हाइड्रोजन पेरोक्साइड डिसोसिएट इन प्रेजेन्स अफ लाइट। यो लाइटको सेन्सिटिभ छ हैन। H2O2 यानी कि हाइड्रोजन पेरोक्साइडमा लाइट पर्यो भने यो वाटर र जो छ नि अक्सिजनमा डिसोसिएट भइहाल्छ। त्यसकारण त्यो डिसोसिएसन हुन नदिनको लागि इट इज प्लेस्ड इन डार्क। ओके, दैट इज prevents from the light, presence of light. Other is roasting is done to हैन, रोस्टिङ जो छ नि जिङ्क सल्फाइडलाई कुन मेथड जो छ नि एप्लाई गरिन्छ अक्साइडमा चेन्ज गर्नको लागि? वी अलरेडी नो अक्साइडमा चेन्ज गर्ने जिङ्क सल्फाइड छ भने सल्फाइड ओरलाई हामी रोस्टिङ गर्छौँ, इन प्रेजेन्स अफ अक्सिजन हिट गर्छौँ। देन रोस्टिङ इज डन टु कन्भर्ट जिङ्क सल्फाइड इन्टु जिङ्क अक्साइड। ओके,